हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री देव्यै नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो जगत जननी दुर्गा माता की जय। श्रीमद् भागवत महापुराण श्रीमद्देवी भागवत महापुराण की जय। प्यारे भक्त भागवतहरू, यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। ओम टिभी नेपालबाट उता धर्ममार्गबाट श्रीमद् भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ। त यहाँनिर श्री हरिनारायणले नारदजीलाई अगाडि षष्ठी देवीको कथा प्रसङ्ग सुनाउनु भयो। अगाडि गएर मङ्गलचण्डी र भगवती मनसा देवीको आख्यान सुनाउनुहुन्छ। प्यारा भक्त भागवतहरू, अब सबै अभिष्ट प्रदान गराउने वाली जो मङ्गलचण्डी भगवतीकै रूप हो, सबैको कल्याण गर्न आतुर प्रतापले पूर्ण भएकी मङ्गलचण्डीको माझमा जुन अत्यन्त मङ्गलमयी हुनुहुन्छ, मङ्गलहरूको माझमा जुन अत्यन्त मङ्गलमयी भगवती मङ्गलचण्डीको नामबाट उहाँ प्रख्यात हुनुहुन्छ। अब यहाँ बताइएको छ कथा, मनुको वंशमा पैदा भएका सप्तद्वीपपति एकजना राजा हुनुहुन्थ्यो। राजाको नाम थियो मङ्गल। भगवती मङ्गलचण्डी राजा मङ्गलकी पूज्या र अभिष्ट देवी हुनुहुन्थ्यो। भगवती मङ्गलचण्डीको नामबाट प्रख्यात हुनुभयो। यसै कारणले गर्दा उहाँ जो भगवती हुनुहुन्थ्यो, भगवती नै के मङ्गलचण्डीको नामबाट प्रख्यात हुनुभयो। यसको मतलब यो बुझ्नु पर्यो हजुरहरूले, राजा मङ्गलले भगवतीको पूजा गर्दा रहेछन् अनि मङ्गलचण्डी भगवतीको नाम रह्यो। उहाँ नै मूर्ति भेदले मूल प्रकृति भगवती दुर्गा हुनुहुन्छ। यो कुरा बुझ्नु पर्यो प्यारा भक्त भागवतहरू। सर्वप्रथम भगवान शङ्करले घोर त्रिपुरासुरको वधको अवसरमा परातपरा मूल प्रकृति दुर्गा की अद्वितीय रूपमा रहनुभएकी परमेश्वरी मङ्गलचण्डीको पूजा गर्नुभएको थियो। कसले? भगवान शङ्करले। श्रीमद्देवी भागवत महापुराणमा यसरी बताइएको छ। भगवान शङ्कर त्यसबेला सङ्कटमा पर्नुभयो। त्रिपुरासुरले रिसले भगवान शङ्करको विमान भुइँमा खसाउन प्रयास गरे। फलस्वरूप त्यो विमान खस्न चाहिँ खस्यो। त्यसबेला दुर्गतिमा प्राप्त हुनुभएका शङ्करले ब्रह्माजी र भगवान विष्णुका उपदेश पाएर भगवती दुर्गाको स्तुति गर्नुभएको थियो। उहाँ नै स्वरूप भेदले मङ्गलचण्डीको रूपमा हुनुहुन्थ्यो। यसरी बताइएको छ। भगवती मङ्गलचण्डीले भगवान शङ्करका सामु भन्नुभयो प्रकट भएर, हे प्रभु, तपाईँले कुनै डर मान्नु पर्दैन। सर्वेश्वर भगवान विष्णु तपाईँका वाहन साँडेको रूपमा रहनुहुनेछ। म फेरि हजुरकी युद्धकी शक्तिको रूपमा रहनेछु। यसमा कुनै सन्देह छैन। हे वृषध्वज, हे शङ्कर, माया स्वरूप भगवान विष्णुको सहयोगबाट हजुरले देवताहरूलाई आफ्ना पदबाट च्युत गराउने आफ्नो शत्रु त्रिपुरासुरको वध गर्नुहोस्। यसरी भनिदिनु भयो। भगवान शङ्करलाई यसरी मार्गदर्शन गराएर भगवती मङ्गलचण्डी तुरन्त अन्तर्धान हुनुभयो। तत्काल मङ्गलचण्डी पनि भगवान शङ्करकी शक्ति बन्नुभयो। त्यसपछि भगवान शङ्करले भगवान विष्णुले प्रदान गर्नुभएको शस्त्र प्रयोग गरेर त्रिपुरासुरको वध गर्नुभएको कथा प्रसङ्ग छ। जय बोलौँ जगत जननी दुर्गा माता की जय जय होस्। सर्वप्रथम भगवान शङ्करले पूजा गर्नुभएको थियो मङ्गलचण्डीको। यसरी बताइएको छ। यहाँनिर एउटा मन्त्र छ, ओम ह्रीम श्रीम क्लीम सर्वपूज्य देवी मङ्गलचण्डीकै हुम हुम फट स्वाहा। यो मन्त्र 21 अक्षरद्वारा बनेको भगवतीको मङ्गलचण्डीको महामन्त्र हो। यसलाई 10 लाख सङ्ख्यामा जपियो भने सर्वार्थ सिद्धि हामीलाई प्राप्त हुन्छ भनेर बताइएको छ। त भगवान महादेवले बहुत सुन्दर स्तुति गाएर जो मङ्गलचण्डी हुनुहुन्थ्यो उहाँलाई प्रसन्न गराउनु भएको थियो र अन्तिममा त्रिपुरासुरको वध गर्नुभएको थियो। त्यसैले मङ्गलचण्डीको पूजाको पनि धेरै ठुलो महत्त्व छ भनेर यसरी यहाँ बताउनुहुन्छ। अगाडि गएर श्री हरिनारायण भन्नुहुन्छ, उक्तम द्वयोरुपाख्यानं ब्रह्मपुत्र यथागमम्
श्रूयतां मनसाख्यानं यश्रुतं धर्मवक्त्रतः। हे नारदजी, मैले आगम तन्त्र शास्त्र अनुसार षष्ठी देवी र मङ्गल चण्डीका दुवै कथाको आख्यान, यो कथा रूपी आख्यान मैले सुनाएँ। अब मनसा देवीको आख्यान सुन्नुहोस्। मनसा भगवती जो महर्षि कश्यप हुनुहुन्थ्यो, महर्षि कश्यपकी छोरी हुनुहुन्छ। महर्षि कश्यपकी छोरीको नाम के हो? मनसा देवी। उहाँ मनबाट ध्यान गर्दा प्रकाशित हुनुहुन्छ, त्यसैले उहाँ मनसा देवी नामबाट प्रख्यात हुनुहुन्छ। उहाँले निरन्तर मनद्वारा परब्रह्म परमात्माको ध्यान गर्नुहुन्छ, यसरी बताइएको छ। अब ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, मनसा देवीले 3 युगसम्म तपस्या गरेर परमात्मा श्रीकृष्णको दर्शन पाउनु भएको थियो। त्यसबेला गोपिनीहरूका नायक भगवान श्रीकृष्णले उहाँका शरीर एवं वस्त्रलाई जीर्ण शीर्ण देखेर उहाँको नाम जरत्कारु राखिदिनु भएको थियो। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस् है, मनसा देवीको नाम नै के राखिदिनु भएछ? जरत्कारु। करुणा सागर श्रीकृष्णले मनसा देवीमाथि करुणा गरी वाञ्छित वर पनि प्रदान गर्नुभयो। श्रीकृष्णले भगवती मनसाको आफै पूजा गर्नुभयो र अरूबाट पनि पूजा गराउनु भयो। त्यस पछाडि ब्रह्मलोकदेखि लिएर स्वर्ग लोकसम्म, पृथ्वी लोकमा, नाग लोकमा, जहाँ सुकै पनि भगवती मनसा देवीको पूजा हुन थाल्यो। सम्पूर्ण संसारमा भगवती मनसा ज्यादै आकर्षक गोरो वर्ण हुनुभएकी राम्री अत्यन्त वैष्णवी हुनुहुन्छ, यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, अब यहाँनिर धेरै कथा प्रसङ्गहरू छन्, हामीले बुझ्नुपर्ने, जान्नुपर्ने। पाण्डव वंशीय राजा परीक्षितका छोरा जन्मेजयद्वारा आयोजित सर्पयज्ञमा भगवती मनसाले नागहरूको प्राण रक्षा गर्नुभएको थियो। उहाँ नागेश्वरी, नाग भगिनी नामबाट विख्यात हुनुभयो। त्यस पछाडि यसरी भनिएको छ। अब उहाँ विष झार्न अत्यन्त कुशल हुनुभएकीले उहाँलाई विषहरी पनि भनेर भन्ने गरिन्छ। भगवान शिवबाट सिद्धयोग प्राप्त गर्नुभएको हुँदा उहाँलाई सिद्धयोगिनी पनि भनेर भन्ने गरिन्छ। अब मनीषीहरूले महाज्ञानयुता पनि भनेर भन्ने गर्दछन्। मनसा देवी आस्तिक मुनिकी आमा हुनुहुन्छ, यसरी बुझ्नु पर्यो। ल हेर्नुहोस्, त्यसैले तिनै लोकमा आस्तिक माताको नामबाट पनि उहाँ जानिनुहुन्छ। उहाँ योगी, मुनिन्द्र अनि विश्वपूजा, जस्तै यहाँनिर विश्वपूज्य जरत्कारु मुनिकी प्यारे धर्मपत्नी हुनुभएकोले उहाँलाई जरत्कारु प्रिया भनिन्छ। ल हेर्नुहोस्, उनैको नाम जरत्कारु पनि थियो। जरत्कारुको विवाह जरत्कारुसँगै भएको। जरत्कारु पुरुष, जरत्कारु स्त्री। ल हेर्नुहोस्, भगवती मनसा जरत्कारु, जगत गौरी मनसा सिद्धयोगिनी वैष्णवी नाग भगिनी शैवी नागेश्वरी जरत्कारु प्रिया आस्तिक माता विषहरी र महाज्ञानयुता गरी 12 नामहरूद्वारा विश्वमा पूजित हुनुहुन्छ। वैष्णवी, नाग भगिनी, शैवी नागेश्वरी तथा जरत्कारु प्रियास्तिक माता विषहरेति च। जुन मानिसले पूजाको अवसरमा मनसा देवीका यी 12 नामहरूको पाठ गर्दछ भने त्यसलाई र त्यसका वंशजलाई नागहरूबाट कहिल्यै पनि भय हुँदैन, नाग दोष लाग्दैन, यसरी बताइएको छ। यो अहिले मैले बताएको श्लोक अत्यन्त महत्त्वपूर्ण छ। जय बोलौँ जगत जननी दुर्गा माता की जय। जुन मानिसको शयन कक्षमा नागहरूबाट भय हुन्छ, जुन भवनमा नागहरूको वास हुन्छ, जुन स्थान नागले युक्त भएकाले अत्यन्त डरलाग्दो बनेको हुन्छ र जुन ठाउँमा सधैँ नाग बेरिएका हुन्छन्, ती स्थानमा यो मनसा स्तोत्र पाठ गर्नाले मानिस सर्प भयबाट युक्त हुन्छ, यसरी बताइएको छ। भनेको सर्प भयबाट ऊ छुटकारा पाउँछ। ल हेर्नुहोस्, यस्तो महत्त्वपूर्ण रहेको छ। त्यसैले यो स्तोत्रको पाठ गर्नु हाम्रो लागि धेरै राम्रो हो। अब नागहरूको रक्षा र मनसा देवीको स्तुति यहाँनिर अगाडि बताइएको छ। भगवान श्री हरि नारायण भन्नुहुन्छ, मत्तः पूजा विधानं च श्रूयतां मुनिपुङ्गव ध्यानं च सामवेदोक्तं प्रोक्तं देवी विधानकम्। नारायण भगवान हुनुहुन्छ। मैले मनसा देवीको पूजा विधान पनि बताएँ। यसरी चाहिँ पूजा गर्न सकिन्छ हैन, आफूले दिएका नैवेद्य फल जलद्वारा। अनि मङ्गल चण्डीको पनि मैले धेरै कुराहरू बताएँ भनेर भन्नुहुन्छ। सेतो चम्पाको वर्ण जस्तो उज्जवल आभा भएकी, रत्न निर्मित अलङ्कारहरूद्वारा अलङ्कृत हुनुभएकी, अग्नि झैँ शुद्ध चोलिए आदि वस्त्र पहिरिनु भएकी भगवती मनसा देवीको
आराधना गर्दछु भनेर यहाँनिर सबैभन्दा अगाडि भगवानले स्मरण गर्नुहुन्छ। भगवती मनसा देवीको ध्यान गरेर मूल मन्त्रले मनसाको पूजा गर्नुपर्दछ। वेदोक्त मूल मन्त्र उच्चारण गरी नाना थरी नैवेद्य धूप पुष्प गन्ध द्रव्य र अनुलेपनद्वारा पूजा सम्पन्न गर्नुपर्दछ। ओम ह्रीम श्रीम क्लीम ऐम मनसा देव्यै स्वाहा, यस मन्त्रको मूल यो हो। यस प्रकारको मन्त्र छ, यो मूल मन्त्र हो। यसको 5 लाखको सङ्ख्यामा जप गर्ने मानिसले सिद्धि प्राप्त गर्दछ। जय बोलौँ जगज्जननी दुर्गा माता की जय जय होस्। जसले सङ्क्रान्तिका दिन स्नान गरी यत्नपूर्वक कुनै गुप्त साधनाशालामा गएर अत्यन्त भक्तिमान भई भगवती मनसा देवीको आह्वान गरेर पूजा गर्दछ। फेरि जसले पञ्चमी तिथिमा मनद्वारा मनसा देवीको ध्यान गर्दै उहाँलाई नैवेद्य अर्पण गर्दछ भने त्यो निश्चय नै धनवान, पुत्रवान र कीर्तिमान बन्दछ। हे भाग्यशाली मुनि, मैले मनसाको पूजा विधान बताइसकेको छु भनेर यहाँनिर बताउनुहुन्छ। प्राचीन समयमा एकपटक पृथ्वी मण्डलमा सबै मानिस नागहरूको डरले हात्तिएका थिए। त्यसबेला सबै उत्तम मुनि कश्यपको शरणमा गए। मानिसहरू शरणागत भएपछि अत्यन्त भयभीत भएका महर्षि कश्यपले ब्रह्माजीका साथ रहेर मन्त्रहरूको रचना गर्नुभयो। कश्यपले ब्रह्माजीको उपदेश अनुसार वेदका बीज मन्त्र प्रयोग गरी मन्त्रहरूको रचना गर्नुभयो। त्यसै बेला उनले आफ्नो मनबाट मन्त्रहरूकी अधिष्ठात्री देवी मनसा देवीको पनि सृजना गर्नुभयो। तसर्थ तपस्या र मनबाट सृजना गरिएकी हुँदा उहाँको नाम के भयो? मनसा भयो। जय बोलौ मनसा देवी की जय जय होस्। कुमारी अवस्थामा रहेकी मनसा एक दिन भगवान शिवको धाम कैलाशमा जानुभएछ। कैलाशमा उहाँले भक्तिपूर्वक भगवान शिवको पूजा गरी स्तुति पनि गर्नुभयो। यसरी मुनिकन्या मनसाले दिव्य 1000 वर्षसम्म कैलाशमा रहेर शिवको उपासना गर्नुभयो। मनसाको दीर्घकालिक तपस्याबाट आशुतोष भगवान उहाँ अत्यन्त ज्यादै प्रसन्न हुनुभयो, सन्तुष्ट हुनुभयो। सामवेद पढाउनुभयो। त्यस पछाडि भगवान श्रीकृष्णको कल्पतरु स्वरूप अष्टाक्षरको महामन्त्रको उपदेश गर्नुभयो। लक्ष्मी बीज श्रीम, माया बीज ह्रीम र कामबीज क्लीमलाई पूर्व प्रयोग गरी कृष्ण शब्दको अन्तमा चतुर्थी विभक्तिको एक वचन ङे लगाई नमः पद जोडेपछि निष्पन्न हुने 8 अक्षरको मन्त्र श्रीम ह्रीम क्लीम कृष्णाय नमः यो मन्त्र रहेको छ। भगवान मृत्युञ्जय शिवबाट त्रैलोक्य मङ्गल नामक कवच पूजा क्रम सर्वसम्मत वेदोक्त पुरश्चर्या क्रम र मन्त्र समेत प्राप्त गरी मुनि पुत्री पतिव्रता मनसा भगवान शङ्करको आज्ञाबाट तपस्या गर्न पुष्कर क्षेत्रमा जानुभयो। त्यहाँ 3 युगसम्म परमेश्वर श्रीकृष्णको तपस्या गरेर उहाँ सिद्ध हुनुभयो। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। अब यहाँ धेरै कुराहरू छन्। अब त्यसबेला करुणा सिन्धु भगवान श्रीकृष्णले धुब्ली पातली ती कन्यालाई करुणापूर्वक नजर गरी आफै कन्या पूजन गर्नुभयो। अरूबाट पनि कन्या पूजन गराउनुभयो। यहाँ भन्नुभयो भगवान श्रीकृष्णले मनसा देवीलाई तिमी जगतमा पूजनीय हुनेछौ। यसरी कल्याणी मनसा देवीलाई वर दिएर भगवान श्रीकृष्ण अन्तर्धान हुनुभयो। सर्वप्रथम भगवती मनसा परमात्मा श्रीकृष्णद्वारा पूजित हुनुभयो। दोस्रो पटक भगवान शिवले उहाँको पूजा गर्नुभयो। त्यस पछाडि कश्यप देवता, मनु, नाग एवं मानिसहरूद्वारा सुव्रता भगवती मनसा तीनै लोकमा पूजित हुनुभयो। जय बोलौँ जगज्जननी दुर्गा माता की जय जय होस्। यस्तो कथा रहेको छ। त्यस पछाडि महर्षि कश्यपले आफ्नी कन्या मनसालाई जरत्कारु मुनिका हातमा सुम्पिदिनु भयो। काम भाव रहित भएर तापनि मुनि श्रेष्ठ जरत्कारुले ब्रह्माजीको आज्ञा अनुसार मनसालाई पत्नीको रूपमा स्वीकार गर्नुभयो। दीर्घकालिक तपस्याका कारण थाकेका महायोगी जरत्कारु मुनि विवाहपछि पुष्कर क्षेत्रमा एउटा वरका रुखको फेदमा देवी मनसाको जङ्घामाथि शिर राखेर पल्टिनु। निन्द्रा देवीका स्वामी भगवान शिवको स्मरण गरी अब निधाउनु भयो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। जरत्कारु मुनि निधाएको केही समय पछाडि सायंकाल उपस्थित भयो। त्यसबेला सूर्य अस्ताचलको शिखरमा सहसा समुद्रमा डुबे। ल हेर्नुहोस् है। परम पतिव्रता मनसाले मनद्वारा विचार गर्नुभयो। सन्ध्यामा निधाई सन्ध्योपासना नगर्दा मेरा पतिदेवको धर्म लोप हुने भयो। त्यसैले अब सुतिराख्नु भएको छ पतिदेव, उठाउँ भने पनि दोष लाग्ने भयो, नउठाउँ भने पनि दोष लाग्ने भयो। त्यसै भएका कारण उहाँले फेरि विचार गर्दै भन्नुभयो ब्राह्मणहरूका लागि नित्य कर्मका रूपमा निर्धारित सायंकालीन सन्ध्योपासना नगर्दा मेरा पति ब्रह्म हत्या आदि पापका अधिकारी हुनुहुनेछ। जुन मानिसले प्रातः सायंकालको सन्ध्यामा उपासना गर्दैन नि त्यो जहाँसुकै अशुद्ध हुन्छ। यसरी बताइएको छ। त्यसैले ब्राह्मणले पनि बिहान बेलुकाको समयमा हामीले
गायत्री जपेन भने ऊ ब्रह्म कर्म गराउनका लागि शुद्ध ठहरिँदैन। यो कुरा बुझिराख्नु होला अहिले प्यारा भक्त भागवतहरू। त्यसैले आफूले पढाउने गुरु कस्तो हुनुहुन्छ चेक गर्नुहोस्। ब्रह्म हत्या नामक पापको भागी हुन्छ भन्ने कुरा वेदमा बताइएको हो। भक्तवत्सल भगवानको जय जय होस्। यस्तो विचार गरेर मनसा देवीले आफ्ना निदाइरहेका पतिलाई जगाउनु भयो। हे नारदजी भन्नुहुन्छ नारायण भगवान जागेपछि मुनि श्रेष्ठ जरत्कारु मनसा देवी प्रति ज्यादै रिसाउन लाग्नुभयो। जरत्कारुले भने त्यो समयमा ए पतिव्रता धर्मपत्नी तिमीले सुखपूर्वक सुतिरहेको मलाई जगाएर किन मेरो निन्द्रा भङ्ग गर्यौ? जुन पत्नीले आफ्ना पतिको अपकार गर्दछन् तिनले गरेका व्रत आदि व्यर्थ हुन्छन्। आफ्ना पतिको अप्रिय कर्म गर्ने पत्नीले गरेका जति पनि तपस्या छन् व्रत छन् उपवास छन् जति पनि यी सबै कुरा छन् ती सबै के हुन्छन् निष्फल हुन्छन्। त्यसैले पतिको आज्ञाद्वारा हामीले सबै कार्य गर्नुपर्दछ। हेर्नुहोस् जरत्कारुले यसरी भनिदिनु जुन नारीले पतिको पूजा गर्छिन् तिनले साक्षात श्रीकृष्णको पूजा गरेकी हुन्छन्। पतिव्रता नारीले पति जो व्रत सिद्धिका लागि स्वयं भगवान श्रीहरि पतिका रूपमा विराजमान हुनुहुन्छ यसरी बताइएको छ। सम्पूर्ण दान यज्ञ तीर्थ सेवा व्रत तप उपवास धर्म सत्य सबै देवताको पूजन आदि जति पनि पुण्यकर्म छन् नि ती सबै पति सेवाको 16औं कला बराबर पनि हुन सक्दैनन्। यति ठुलो महत्त्व बताइएको छ। जुन नारीले पुण्य भूमि यस पृथ्वीमा रहेर पतिको सेवा गर्दछिन् ती आफ्ना पतिका साथ वैकुण्ठ धाममा जान पाउँछिन्। पछि त्यहाँ गएर तिनले परब्रह्म रूप हरिका चरणमा शरण पाउँछिन्। हेर्नुहोस् दुवैजना एकै ठाउँमा विलिन हुन्छ। यहाँ भनिएको छ हे उत्तमशीलले सुहाइएकी मनसा अधम कुलमा पैदा भएकी जुन नारीले आफ्ना पतिको प्रतिकूल एवं अप्रिय आचरण गर्दछन् र पतिसँग अप्रिय वचन बोल्दछन् र पतिले पनि पत्नीसँग अप्रिय वचन बोल्दछन् भने उनीहरू कुम्भिभाग नरकमा पर्नु पर्दछ र सूर्य चन्द्रमाको स्थिति हुँदासम्म उनीहरूले त्यही नरकमा बसिरहनु पर्दछ, उद्धार हुँदैन। त्यस पछाडि चाण्डाली भएर पैदा हुनुपर्दछ, पति एवं पुत्रले रहित हुनुपर्दछ। जय बोलौँ जगत जननी दुर्गा माता कि जय जय होस्। यस्तो कुरा रहेको छ। यसरी आफ्ना क्रोधपूर्ण उद्गार प्रकट गरेपछि मुनिवर जरत्कारुका ओठ फरफराउन थाले। त्यो देखेर भगवती मनसा भयभीत भई काँप्न लाग्नुभयो। त्यस पछाडि आफ्ना पति समक्ष निवेदन गर्नुभयो। साध्वी मनसाले भन्नुभयो हे महाभाग हजुरको सन्ध्या लोप होला भन्ने डरले नै मैले यो निन्द्रा भङ्ग गरेकी हुँ। ए सुव्रत म दुष्ट नारीबाट अवश्य अपराध भएको छ। अब हजुर शान्त हुनुहोस्। हजुर शान्त भइदिनु पर्दछ। जुन मानिसले श्रृङ्गार आहार र निन्द्राको भङ्ग गर्दछ त्यो सूर्य एवं चन्द्रमाको स्थितिकाल पर्यन्त कालसूत्र नरकमा वास उसले गर्नुपर्दछ। यसरी बताइएको छ। यस्ता उद्गार प्रकट गरेपछि भगवती मनसा भक्तिपूर्वक आफ्ना स्वामीका चरण कमलमा पर्नुभयो र बारम्बार विलाप गर्न लाग्नुभयो। जरत्कारू मुनिले ऋषार सूर्यलाई नै श्राप दिन लागेका छन् भन्ने कुरा थाहा पाएर भगवान सूर्य सन्ध्या देवीलाई साथमा लिएर त्यहाँ तुरन्त प्रकट हुनुभयो। जय बोलौँ सूर्य नारायण भगवानको जय जय होस्। भन्नुहुन्छ नारद जो नारदजी हुनुहुन्छ नि त नारदजीलाई त नारायण भगवानले कथा सुनाउँदै हुनुहुन्छ। हेर्नुहोस् भन्नुहुन्छ हे नारदजी सन्ध्या देवीका साथ स्वयं सूर्य त्यहाँ आउनुभयो अनि विनयपूर्वक जरत्कारू मुनिसँग राम्रो शैलीमा उचित संलाप गर्न लाग्नुभयो। हेर्नुहोस् प्यारोक्त भागवतहरू भास्करले भन्नुहुन्छ सूर्यले सूर्यास त समयम दृष्ट्वा साध्वी धर्ममय छ। हे उत्तम ब्राह्मण हे मुनिवर सूर्यास्तको समय भयो भनेर पतिव्रता मनसाले तपाईँलाई जगाएकी हुन्। हे भगवान म हजुरको शरणमा आएको छु, मलाई क्षमा गरिदिनुहोस्। तपाईँकी पत्नीको केही दोष छैन। हे ब्राह्मण हे मुनिवर मलाई श्राप दिनु राम्रो काम होइन। ब्राह्मणहरूको हृदय त सधैँ नवनीत मक्खन समान कोमल हुनुपर्दछ। ब्राह्मणहरूको आधा छिन मात्रको क्रोधले सम्पूर्ण संसार खरानी हुन जान्छ। उत्तम द्विजले जगतको सृष्टि पनि गर्न सक्छ। द्विजभन्दा ठुलो तपस्वी अरू कोही पनि हुन सक्दैन। ब्रह्म तेजद्वारा दिव्यमान ब्रह्म ज्योति रूप ब्रह्म वंशोद्भव ब्राह्मणले निरन्तर भगवान श्रीकृष्णको आराधना गर्नुपर्दछ। यसरी बताइएको छ। सूर्य नारायणका कुरा सुनेर जरत्कारू मुनि प्रसन्न हुनुभयो। भगवान सूर्य पनि जरत्कारू मुनिको आशीर्वाद पाएर आफ्नो घरतर्फ जानु। आफूले गरेको प्रतिज्ञाको रक्षाको लागि जरत्कारू मुनिले शोभाका साथ रोइरहेकी शोकले सन्तप्त भएकी देवी मनसाको परित्याग गर्नुभयो।
त्यस विपत्तिको अवसरमा देवी मनसाले आफ्ना गुरु भगवान शङ्कर, इष्टदेव ब्रह्माजी, भगवान नारायण र पिता कश्यप ऋषिलाई स्मरण गर्नुभयो। मनसा देवीले मनैदेखि ध्यान गर्दा गोपीहरूका स्वामी भगवान श्रीकृष्ण, भगवान शङ्कर, भगवान ब्रह्मा र मुनि कश्यप त्यहाँ आउनुभयो। प्रकृतिभन्दा पर रहनुहुने निर्गुण परमात्मा आफ्ना इष्टदेव भगवान श्रीकृष्णलाई देखेर जरत्कारू मुनिले स्तुति गर्नुभयो र बारम्बार साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। उनले भगवान शिव, भगवान ब्रह्मा र मुनि कश्यपलाई पनि नमस्कार गर्नुभयो। जरत्कारूले भन्नुभयो, हे देवगण, तपाईँहरूको आगमन कुन प्रयोजनले भएको हो भनी प्रश्न गर्नुभयो। मुनि जरत्कारूको प्रश्न सुनेर ब्रह्माजीले भगवान श्रीकृष्णका चरण कमलमा प्रणाम गरी सहसा सामूहिक उत्तर दिनुभयो। सबैलाई समेटेर दिनुभयो उत्तर, हे मुनिवर, यदि तपाईँ आफ्नै धर्मपरायण एवं पतिव्रता धर्मपत्नी मनसालाई छाड्न चाहनुहुन्छ भने उहाँलाई स्त्री धर्म पालन गर्न योग्य बनाउन सर्वप्रथम मनसा देवीबाट एउटा पुत्र पैदा गरिदिनुहोस्। आफ्नी धर्मपत्नीबाट पुत्र उत्पन्न गरेपछि तपाईँले उहाँलाई छाड्न सक्नुहुन्छ, किनकि जुन वैरागी पुरुषले पुत्र पैदा नगरिकन प्यारी धर्मपत्नीलाई त्याग गर्दछ त्यसको पुण्य चाल्न राखेको पानी झैँ नष्ट भएर जान्छ। त्यसै कारणले गर्दा आफूले विवाह गरिसकेपछि आफूले चाहिँ अपनाउनु पर्ने जुन धर्म छ, नियम छ, त्यसलाई पालन गर्नै पर्दछ भनेर यसरी भनिदिनु। हे मुनि श्रेष्ठ, ब्रह्माजीका वचन सुनेर उत्तम मुनि जरत्कारूले मन्त्रोच्चारण गर्दै योग बलको आश्रय लिएर मनसा देवीको नाभिमा स्पर्श गर्नुभयो। त्यस पछाडि मुनिवर जरत्कारू धर्मपत्नी मनसा देवीलाई भन्न लाग्नुभयो। जरत्कारू भन्नुहुन्छ, हे मनसा देवी, तपाईँको गर्भबाट इन्द्रिय वश गर्ने संयमीहरूमा श्रेष्ठ, धार्मिक ब्राह्मणहरूमा अग्रगण्य, तेजस्वी, तपस्वी, यशस्वी, गुणवान, वेदवेत्ताहरूमा उत्तम ज्ञानी एवं योगीहरूमा श्रेष्ठ पुत्र पैदा हुनेछ। त्यस धर्म प्राण र विष्णु भक्त पुत्रले कुलको उद्धार गर्नेछ। यस्ता पुत्रको जन्म हुँदा मात्र पितृहरू हर्षपूर्वक नृत्य गर्दछन्। यो कुरा बुझिराख्नुपर्छ। ती आफ्नै प्यारी पत्नी हुन्, जुन मिठो बोल्छिन्, सुशील हुन्छन्, धर्मनिष्ठ हुन्छन्, सुपुत्रकी आमा हुन्छन्, कुलकी उत्तम लक्षण भएकी नारी हुन्छन्, कुलको पालन गर्दछन्। उत्तम बन्धु ती हुन्छन् जसले हरिमा भक्ति बढाउँछन्। उत्तम पतिदेव ती हुन् भगवत प्राप्तिको मार्ग देखाउँछन्। तर अभिष्ट सुख प्रदान गर्ने व्यक्ति उत्तम बन्धु, यहाँनिर जो अभिष्ट सुख छ, केही न केही साथ दिने व्यक्ति नै पतिका रूपमा हुन्छन्। भनेको पत्नीको रक्षा गर्ने को हो? पति। पाति रक्षति इति पति, यसरी बताइएको छ। ती पिता सच्चा पिता र सच्चा बन्धु हुन् जसले भगवान प्राप्त गर्ने सोही बाटो देखाउँछन्। तिनै गर्भधारण गर्ने सच्चा माता हुन् जसले उत्तम आध्यात्मिक एवं नैतिक शिक्षा दिएर सन्तानलाई फेरि गर्भवास गर्नै नपर्ने तुल्याउँछ। दयामयी ती दिदी बहिनी वास्तविक दिदी बहिनी हुन् जसले यमको डरबाट मुक्त गराउँछन्। यसरी बताइएको छ। असल गुरु ती व्यक्ति हुन् जसले शिष्यलाई विष्णुको मन्त्र प्रदान गर्दछन् र भगवान हरिमा भक्ति जगाउँछन्। असल गुरु ती हुन् नि त। दया रूपा च भगिनी यम भीति विमोचनी, विष्णु मन्त्र प्रदाता च स गुरु विष्णु भक्ति रह, यसरी बताइएको छ। ज्ञानदाता सच्चा गुरु ती व्यक्ति हुन् जसले भगवान श्रीकृष्णको चिन्तन गराउने ज्ञान प्रदान गर्दछन्। वस्तुतः तृणदेखि ब्रह्मा पर्यन्त चराचर सम्पूर्ण संसार सृष्टिकालमा प्रकट हुन्छ र प्रलयकालमा विनष्ट हुन्छ, होइन र? सृष्टि हुँदा सबैको सृष्टि हुन्छ। यो पृथ्वीको सृष्टि हुँदा यस संसारको स्वरूप कुनै पदार्थ विशेषको ज्ञानबाट हुन सक्दैन। यसको सच्चा स्वरूपको ज्ञान श्रीहरिको ज्ञानबाट मात्र हुन सक्छ भनेर बताइएको छ। वेदले प्रतिपादन गर्ने सच्चा ज्ञान र यज्ञबाट प्रकट हुने सच्चा ज्ञान श्रीहरिको सेवा गर्नुपर्दछ भन्ने नै हो। यो मुख्य, यो हरि सेवा तत्त्वहरूको पनि सार हो। त्यो बाहेक सबै विडम्बना मात्र हो भनेर बताइएको छ। अब यहाँ धेरै उपदेश दिनुभएको छ। जुन गुरुले बन्धनबाट मुक्ति दिलाउनुहुन्न त्यो शिष्य घातक गुरु हो भनेर बताइएको छ। त्यसैले गुरु भइसकेपछि आफ्ना शिष्यहरूलाई, आफ्ना यजमानहरूलाई उद्धार गर्नका लागि आफू सतमा रहनुपर्दछ, आफूले सही व्यवहार गर्नुपर्दछ र सबैको उद्धार गर्ने काम गर्नुपर्दछ। अनि मात्र ती गुरु सद्गुरु हुन्। जसले आमाको गर्भमा बास गर्दा भोग्नुपर्ने क्लेशबाट मुक्ति दिलाउँदैन, यमयातनाबाट जोगाउँदैन, त्यसलाई कसरी गुरु भन्ने त? कसरी गुरु भन्न सकिन्छ? भन्न सकिँदैन। कसरी पिता भन्ने त्यस्ता पितालाई, कसरी बान्धव भन्ने त्यस्ता बान्धवलाई। जसले परम आनन्द रूप जो सनातन श्रीकृष्णलाई भेट गर्ने बाटो निरन्तर देखाउँदैन, त्यसलाई कसरी मानिसहरूको बन्धु भन्न सकिन्छ? त्यसैले यहाँ भन्नुहुन्छ,
हे पतिव्रता मनसा देवी, तपाईँले निर्गुण र अच्युत परब्रह्म श्रीकृष्णको भजन गर्नुहोस्। भगवान श्रीकृष्णको सेवा उपासनाबाट मानिसहरूका सबै कर्म निर्मूल हुन्छन्, यसरी यहाँनिर बताउनुहुन्छ। मनसा देवीले भन्नुहुन्छ, अगाडि गएर निन्द्रा भङ्ग गरेका हे प्रभु, निन्द्रा भङ्ग गरेका कारण हजुरले मलाई त्याग गर्दै हुनुहुन्छ। त्यसमा मेरो कुनै अपराध छैन। मेरो निवेदन यही छ कि मैले जहाँ रहेर हजुरको सम्झना गर्नेछु, मलाई हजुरले दर्शन दिनुपर्नेछ, मलाई आशीर्वाद दिनुहोस्। ठिकै छ, मैले हजुरको निन्द्रा भङ्ग गरेँ। ल हेर्नुहोस् है, आफ्ना पतिको निन्द्रा भङ्ग गरिदिनु भयो। ल अब साँझको समय छ, साँझको समयमा सुत्नु हुँदैन भनेर गरे हो न, यो कुरा हो नि त। अब यहाँनिर मनसा देवीले भन्नुभयो मलाई दर्शन दिनुपर्नेछ। आफ्ना बन्धुहरूको वियोग अत्यन्त कष्टकारक हुन्छ। पुत्रको वियोग भने बन्धु वियोग भन्दा पनि कष्टप्रद हुन्छ। परन्तु प्राणनाथ पतिदेवको वियोगले प्राणै निस्के समान कष्ट दिने हुँदा सर्वाधिक कष्टदायक हुन्छ। पति 100 पुत्र भन्दा पनि प्रिय हुन्छन्। त्यसैले नारीहरूका लागि पति नै सर्वाधिक प्रेमास्पद हुने हुँदा विद्वानहरूले पतिलाई प्रिय भनेर भनेका छन्। यहाँनिर सबै कुरा बताउनु भयो। जसरी एउटा मात्र छोरा भएका बुवा आमाको मन त्यस छोरामा केन्द्रित हुन्छ, वैष्णवहरूको मन भगवान नारायणमा केन्द्रित हुन्छ। एउटा आँखा भएका मानिसको मन आँखामा गएको हुन्छ, प्यासले सताएका मानिसको मन पानीमा गएको हुन्छ, भोकले पीडित भएको मानिसको मन अन्नमा गएको हुन्छ, कामुक मानिसहरूको मन मैथुनमा गएको हुन्छ, चोरहरूको मन अरूको धनमा गएको हुन्छ, स्वेच्छाचारिणी वेश्याको मन अविचारिणी नाठोमा गएको हुन्छ, विद्वानको मन शास्त्रमा केन्द्रित हुन्छ र बनियाको मन वाणिज्यमा गएको हुन्छ। त्यसै गरी पतिव्रता नारीको मन पतिमा गएको हुन्छ। इत्युक्त्वा मनसा देवी पपातः स्वामिनः पदे। यसरी निवेदन गरेर मनसा देवीले आफ्ना पतिदेव जरत्कारुका चरणमा शरण पर्नुभयो। कृपालु मुनिले कृपा गरेर क्षणभरका लागि उहाँलाई काखमा राख्नुभयो, आँसु बगाउनुभयो। प्यारा भक्त भागवतहरू, मनसा देवीले पनि आफ्ना आँसुद्वारा मुनिको काख भिजाउनुभयो। मुनि जरत्कारु र देवी मनसा दुवै सहसा शोक मुक्त भएर आफ्नै प्रिया देवी मनसालाई सम्झाई बुझाई बारम्बार परमात्मा श्रीकृष्णका चरण कमलको ध्यान गर्दै जरत्कारु मुनि तपस्याका लागि जानुभयो। देवी मनसा पनि आफ्ना गुरुदेव भगवान शिवको धाम कैलाशमा जानुभयो। त्यहाँ भगवती पार्वतीले शोकापन्न देवी मनसालाई सम्झाएर आश्वस्त तुल्याउनुभयो। कल्याणका मुहान भगवान शिवले देवी मनसालाई प्रेमपूर्वक कल्याणकारिणी ज्ञान प्रदान गर्नुभयो। यो कथा रहेको छ। त्यस पछाडि मनसा देवीले अत्युत्तम दिनमा मङ्गलमय मुहुर्तमा एउटा पुत्र पैदा गर्नुभयो। ती पुत्र भगवान नारायणका अंश र योगी एवं ज्ञानीहरूका पनि गुरु थिए। आमाको गर्भमा रहँदा नै भगवान शिवको मुखबाट महाज्ञान श्रवण गरी ती योगी र ज्ञानीहरूका गुरु योगेश्वर हुनुभएको थियो। कैलाशमा मनसा देवीले बालकलाई जन्म दिएपछि भगवान शिवले ती शिशुको जात कर्म गराउनु भएको थियो। शिशुको कल्याणका लागि मङ्गल वाचन एवं वेद पाठ गराउनु भयो। भगवान शिवले अनेक मणि रत्न मुकुन्द आदि ब्राह्मणहरूलाई दिनुभयो। यो कुरा छ। भगवान शिवले नवजात शिशु बढ्दै गएपछि चारै वेद वेदाङ्ग पढाउनु भयो। उत्तम मृत्युञ्जय ज्ञान प्रदान गर्नुभयो। जय बोलौँ जगत जननी दुर्गा माता की जय जय होस्। भगवती मनसाको आफ्ना पति इष्ट देवता र गुरुमा अतिशय भक्ति भएका कारण उहाँका पुत्रको नाम पनि के राखियो? आस्तिक राखियो। जरत्कारु मुनि पहिले नै भगवान शिवको आज्ञा लिएर तपस्याद्वारा भगवान विष्णुको आराधना गर्न पुष्कर क्षेत्रमा गइसक्नु भएको थियो। त्यहाँ गएर परब्रह्म श्री कृष्णको महामन्त्र प्राप्त गरी तपस्वी महामुनि महायोगी जरत्कारु दिव्य 3 लाख वर्षसम्म तपस्या गर्न लाग्नुभयो। यसरी तपस्या गरेपछि भगवान शिवलाई प्रणाम गर्न एक दिन कैलाश धाममा जानुभयो। भगवान शिवलाई प्रणाम गरी त्यहाँ केही दिन रोकिनुभयो। त्यसबेला जरत्कारु र मनसाका दिव्य पुत्र आस्तिक मुनि कैलाशमै थिए। ल हेर्नुहोस् है, कैलाशपछि देवी मनसा आफ्ना पिता महर्षि कश्यपको आश्रममा आउनुभयो। पुत्र सहित आएकी आफ्नी छोरी मनसालाई देखेर प्रजापति कश्यप अत्यन्त प्रसन्न हुनुभयो। हे मुनि, महर्षि कश्यपले शिशुको कल्याणका लागि ब्राह्मणहरूलाई कोटी कोटी रत्न दान गर्नुभयो। असंख्य ब्राह्मणहरूलाई भोजन गराउनु भयो भनेर यसरी यहाँ बताइएको छ। आस्तिक सती स्त्री मनसालाई देखेर कश्यपका पत्नीहरू अदिति दिति आदि सबै परम प्रसन्न थिए। त्यो समयमा देवी मनसा आफ्ना पिता महर्षि कश्यपको आश्रममा दीर्घकालसम्म बस्नुभयो। त्यस पछाडि भगवती मनसाले पछिल्लो जुन कार्यहरू गर्नुभएको छ, मनसा देवीको जुन पछिल्लो कथा रहेको छ त्यो कथा पनि यहाँनिर बताउँछु भनेर भन्नुहुन्छ भगवान श्री हरिनारायण।
तर कथा सुन्दाखेरि हामीले के गर्नुपर्दछ, एकटक ध्यान लगाएर ध्यानपूर्वक श्रद्धापूर्वक सुन्नुपर्दछ, अनि मात्र यसको पूर्ण फल हामीले प्राप्त गर्दछौँ। एकपटकको कुरा हो, अभिमन्युका छोरा राजा परीक्षितलाई दैवको प्रेरणाबाट आफ्नै दूषित कर्मका कारण ब्राह्मणको श्राप पर्यो। श्रृंगी ऋषिले कौशिकी नदीको जल हातमा लिएर आजको ठिक 7 दिनपछि तिमीलाई तक्षक नागले डस्नेछ भनेर श्राप दिनुभयो। राजा श्रुत्वा तत प्रवृत्ति। ल हेर्नुहोस्, श्रृंगीद्वारा आफूलाई श्राप दिएको समाचार सुनेर राजा परीक्षित त्यस्तो ठाउँमा जानुभयो जहाँ हावाको पनि प्रवेश थिएन। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, यो कथा अगाडि पनि हजुरले सुन्नुभएको छ। आफ्नो शरीरको रक्षा गर्न तत्पर राजा परीक्षित 1 सप्ताहसम्म त्यसै ठाउँमा बस्नुभयो भनेर बताइएको छ। तर अब श्रीमद् भागवत महापुराणमा त अलि भिन्नै कथा छ। फेरि त्यहाँको कथा हजुरहरूले सुन्नुभएको होला, त्यहाँको र यहाँको सुन्दा अलि अनौठो लाग्ला। 1 सप्ताह बितेपछि तक्षकले डसेका राजा परीक्षितलाई विषबाट मुक्त गराउन भनी त्यहाँ जान लागेका धन्वन्तरीले परीक्षितको निवासतर्फ गइरहेको तक्षकलाई बाटोमा देख्नुभयो। धन्वन्तरी र तक्षकको बीचमा परस्पर संवाद भयो र आपसमा गहिरो प्रेम पनि बस्यो। तक्षकले धन्वन्तरीलाई घरतर्फ फर्काउने उद्देश्यले मणि दियो। धन्वन्तरीले मणि लिए। सन्तुष्ट र सुखी खुसी मन भएका धन्वन्तरी घरतर्फ फर्के। त्यस पछाडि तक्षकले निर्वात स्थानमा मञ्चमा बसिरहेका राजा परीक्षितलाई डस्यो। परिणाम स्वरूप राजा परीक्षित तत्काल शरीर त्याग गरी परलोक जानुभयो। उहाँका छोरा राजा जन्मेजयले आफ्ना बाबु परीक्षितको सम्पूर्ण औषधैक संस्कार सम्पन्न गराउनुभयो। सर्पद्वारा डसिएर पिताको मृत्यु भएका कारण सर्पहरूसँग रिसाएका जो जन्मेजयले सर्प जातिलाई नै सखा पार्ने उद्देश्यले सर्प सत्र नामक यज्ञ प्रारम्भ गर्नुभयो। जय बोलौँ जगत जननी दुर्गा माता की जय जय होस्। आफ्ना पुर्खालाई नाश गर्ने, आफ्ना पितालाई मार्ने, म अब सबै सर्पहरूलाई मारिदिन्छु। जन्मेजयले यो विचार गर्नुभयो। जुन यज्ञमा ब्रह्म त्यसका कारण अनेक सर्पले प्राण त्याग गरे, त्यसै बेला साह्रै डराएको तक्षक नाग इन्द्रको शरणमा गयो। हतार हतार इन्द्रको शरणमा लौ नबचाउनु पर्यो। सबैले आवाहन गर्दै हवन गरिरहेका छन्। यसरी भनेपछि उता यज्ञमा क्रियाशील ब्राह्मणहरूले तक्षकलाई इन्द्रको शरणमा गएको थाहा पाए र इन्द्रसहित तक्षकलाई मार्ने योजना गरे। तक्षकलाई तानिनेछ, अब इन्द्रसहित आउनेछ। ल हेर्नुहोस्, किनभने तक्षकले त बचाउनुहोस् भन्दै इन्द्रको आसनलाई वरिपरि बेरेछ र त्यहीँनिर बसिदियो होला। मलाई ताने भने तिमी पनि जानेछौ, मलाई बचाऊ भनेर तक्षकले बसे। यस्तो सङ्कटमय परिस्थितिमा इन्द्रसहित सबै देवता भगवती मनसा देवीका शरणमा गए। अब इन्द्रको आसनसहित तान्न लागिहाले त ब्राह्मणहरूले हवन कुण्डमा स्वाहा गर्नका लागि। ल हेर्नुहोस्, त्यहाँ गएर अब मनसा देवीको शरणमा गए इन्द्रसहित देवताहरू। भयातुर एवं व्याकुल इन्द्रले भगवती मनसा देवीको स्तुति गरे। ताम तुष्टाव महेन्द्रस्य। यसरी बहुत सुन्दर। त्यस पछाडि जरत्कारु एवं मनसा देवीका पुत्र मुनि आस्तिकले आफ्नी आमा मनसा देवीको आज्ञा अनुसार सर्प यज्ञ भइरहेको ठाउँमा गएर राजा जन्मेजयसँग इन्द्र र तक्षको प्राण रक्षाका लागि याचना गरे। त्यस पछाडि प्यारा भक्त भागवतहरू, कृपालु जन्मेजयले कृपापूर्वक इन्द्र र तक्षकलाई जीव दानको वर प्रदान गर्नुभयो। ब्राह्मणहरूको आज्ञा अनुसार यज्ञ समापन गरी ब्राह्मणहरूलाई खुसी हुँदै दान दक्षिणा दिनुभयो। त्यस पछाडि ब्राह्मण वर्ग, मुनिवृन्द र देवगणले देवी मनसाको समीपमा गएर छुट्टा छुट्टै विधिपूर्वक उहाँको पूजा र स्तुति गरे। देवराज इन्द्रले पनि सम्पूर्ण पूजा सामग्री जम्मा गरेर पवित्र भएर परम भक्तिका साथ भगवती मनसाको पूजा र स्तुति गरे। इन्द्रले प्रसन्न भई मनसा देवीलाई श्रद्धापूर्वक प्रणाम गरेर 16 उपचार र प्रिय पदार्थ बलि आदि के गरे टक्र्याए अथवा दिए भनेर बुझ्नु पर्यो। यसरी ब्रह्मा विष्णु र शिवको आज्ञाले भगवती मनसाको पूजा गरेर ब्राह्मण मुनि र देवताहरू आफ्ना स्थानहरूमा गए। भन्नुहुन्छ, हे नारदजी, मैले तपाईँलाई मनसा देवीको सम्पूर्ण आख्यान सुनाए। अब के सुन्न चाहनुहुन्छ भनेर यसरी प्रश्न गरेपछि नारदजी भन्नुहुन्छ अगाडि गएर, हे भगवान, देवराज इन्द्रले कुन स्तोत्रद्वारा भगवती मनसाको स्तवन गर्नुभयो, मनसा देवीको पूजा विधानको क्रम के रहेको छ, यो सबै सोध्न लाग्नुभयो। प्यारा भक्त भागवतहरू,
यहाँनिर भन्नुहुन्छ अगाडि श्री हरिनारायणले देवराज इन्द्रले सर्वप्रथम विधिपूर्वक स्नान गर्नुभयो। त्यस पछाडि पवित्र भएर आचमन गरेर 2 चोखा वस्त्र लगाएर भक्तिपूर्वक मनसा देवीलाई रत्नमय सिंहासनमा विराजमान गराउनुभयो। इन्द्रले वेदका मन्त्र उच्चारण गर्दै रत्नमय कलशमा भरिएको सर्वाङ्गाको जलले भगवतीलाई स्नान गराउनुभयो। अनेक झैँ पवित्र 2टा वस्त्र अर्पण गर्नुभयो। इन्द्रले भक्तिपूर्वक देवीका सबै अङ्गमा चन्दन लगाएर पाद्य अर्घ्य आदि अर्पण गर्नुभयो। श्री गणेश, सूर्य, अग्नि, विष्णु, शिव र पार्वती यी 6 देवताहरूको विधि पूर्वक पूजा गर्नुभयो। पतिव्रता मनसा देवीको पूजा गर्नुभयो। ल हेर्नुहोस्, ओम राम श्रीम मनसा देव्यै स्वाहा, यस दशाक्षर मूल मन्त्रले यथोचित रूपमा सबै सामग्री अर्पण गर्नुभयो। अब त्यस पछाडि भगवान विष्णुको आज्ञाअनुसार इन्द्रले 16 थरी पूजाका उपचार अर्पण गरेर प्रसन्नतापूर्वक भक्ति सम्पन्न भई देवी मनसाको पूजा गर्नुभयो। त्यसबेला इन्द्रले अनेक थरी वाद्य वादन बजाउनु भएको थियो भनेर यसरी यहाँनिर बताइएको छ। इन्द्रले भने, हे देवी, पतिव्रताहरूमा शिरोमणि परम भगवती हजुरको म स्तुति गर्दछु भनेर इन्द्रले स्तुति गरेको कथा प्रसङ्ग छ। यहाँनिर ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू। यसरी चाहिँ मनसा देवी अब संसारमा विख्यात हुनुभयो। ल हेर्नुहोस्, अब अगाडि गएर गौ र सुरभिको आख्यान छ प्यारा भक्त भागवतहरू। अब भोलिको भागमा हामीले यो सबै कथा प्रसङ्गहरू श्रवण गर्दै अघि बढ्नेछौँ। जय बोलौँ जगत जननी दुर्गा माता की जय।